अझै एड्वर्सले पुरा गर्यो आफ्नो वचन। तीन दारे चिया कमान जाने बाटोको जीर्ण अवस्थाको कारणले गर्दा स्थानीय बासिन्दाहरूले हुनसम्मको समस्याहरू भोग्दै आइरहेका थिए। उक्त क्षेत्रका बासिन्दाहरूले पहाडमा भएका विभिन्न राजनीतिक दलहरू साथै नेताहरू समक्ष जीर्ण बाटोको गुनासोहरू पोख्दै जीर्णोद्धार गरिदिने अनुरोध गर्दै आइरहेका थिए। राजनीतिक नेताहरूले यस भएको बासिन्दाहरूलाई बाटोको जीर्णोद्धार गरिदिने आश्वासनहरू दिँदै आएको भए तापनि कार्य रूपमा कहिले परिणत गरिएको थिएनन्। यसैबीच हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड अनि उनको सहयोगीहरूले तिनधारे चिया कमानको भ्रमण गरेका थिए। त्यस अवधि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बाटो जीर्ण अवस्था देखेर जीर्णोद्धार गरिदिने वचन दिएका थिए। फलस्वरूप आज हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बाटोको जीर्णोद्धारको निम्ति जेसिबी पठाइदिएका छन्। तिनधारे चिया कमानमा आज बिहान जेसिबी पुग्दा स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका छन्। मेरो चालक खोइ हाम्रो मेरो खोइ ड्राइभर हौ ड्राइभर भाइ यहीँ हुनुहुन्छ खोइ पढाइ छ नानीहरू भएको थियो अन्त के नि यता नल्याएको उहाँ पुऱ्यायो स्यामा सुहाउँदा अब त पानी नरियल यता यता छ नरियल पढाइ छ है नरियल यो हाम्रो तिनधारे टी गार्डनमा यो बगानमा पहिला पनि लगाएकै हो रहेछ जिसिपी र अहिलेको घडी रिसेन्टली हाम्रो अजय अड्परले खोलेको पार्टी हाम्रो पार्टी नामै हाम्रो पार्टी अजय अड्पर सरलाई चाहिँ म धन्यवाद ज्ञापन गर्छु। मेरो तर्फबाट मात्रै होइन तिनधारेवासी सबैले यो खरसाङ सब डिभिजन टोटलको तर्फबाट हाम्रो अजय सरलाई चाहिँ म धन्यवाद ज्ञापन गर्छु। कारण किन भन्दाखेरि आज अजय सरले चाहिँ यो जुन चाहिँ स्क्वायर भेटा तपाईँले देख्नुभयो यो स्क्वायर भेटा चाहिँ उहाँले आफ्नो खल्तीको पैसा लाएर आफ्नो खल्तीको पैसाले चाहिँ उहाँ यो किराय दिएर काम कुरो गर्छ। अहिले अजय अर्पण पार्टी हाम्रो पार्टी कुनै एउटा सत्तामा छैन र सत्तामा नरहँदा पनि उहाँले उहाँको भिजन चाहिँ के हो भन्दाखेरि हाम्रो अजय सरको भिजन चाहिँ सोसियल वर्क काम गर्ने अनि गाउँठाउँमा असुविधा भएको जति पनि गाउँठाउँको अजय सरको जो भिजन छ सोसियल वर्क भिजनले गर्दै हो तर आज चलेर जानेछौँ भन्दै म यो दुई शब्द यिनै टुङ्गाउन चाहन्छु। थ्याङ्क यू धन्यवाद। यस शुभ मुहुर्तमा हामीले 2006 भुक्तभोगी यो बाटोको लागि किनभने निर्मल गुरुङ पनि यो बाटो हिँडेरै गएको म बनाइदिन्छु भनेर हामीले खाजा चढाए हामीले सबै कुछ गरेर भएन। अब यो सब त्यो बाटो पनि फ्याक्ट्रीसम्म बनाइदियो भने म अजय अर्पणको एकदम शुक्रगुजार हुन्छु। यति मात्रै भन्ने खोज्छु म त अरू केही होइन। अजय अर्पण सरले नै पुऱ्याएर उहाँलाई जाति पार्नुहुन्छ। त्यो जाति पर्नु नपर्नु हुनु नहुनु उपरवालाको हात हो। रहे पनि हाम्रो अजय सरले चाहिँ यो सित्तैमा दबाई पानीहरू पनि मुलाहरू पनि जम्मै गर्दैछ। थ्याङ्क यू तपाईँहरूलाई यहाँको देवी देउराली सिमे भूमि नाग सबैजनाले आन्तरिक हितबाट बल